are less in number these days. So electrostatics हामीले गरिरहेको च्याप्टर हो यो इलेक्ट्रोस्टैटिक्स भनेको it is the branch of physics that deals with the static current or त्यो करेन्टलाई हामी चार्जको रूपमा मात्रै क्याल्कुलेसनमा लैजान्छौं डिस्कसनमा राख्छौं अब इलेक्ट्रोस्टैटिक्स भित्र पहिला मैले इलेक्ट्रिसिटीको डेफिनेसन दिएको छु इलेक्ट्रिसिटी भनेको त्यो पार्ट हो जहाँ चार्जहरु चाहे स्टैटिक पोर्सनमा बसोस् या मोसनमा होस् स्टैटिक भनेको चुप लाएर बस्ने चार्जहरु मोसन भनेको हिँडिरहने चार्जहरुको कुरा गर्नु पर्यो भने that is the current electricity that we will deal in later classes अलि पछाडी मात्रै गर्छौं त्यो हो current electricity तिमीले ओम्स ल का कुरा अलिअलि सुनेका छौ पोटेन्शियल का कुरा अलिअलि सुनेका छौ त्यो डिल गर्ने चाहिँ current electricity हो तर अहिले हामी सुरु गर्छौं इलेक्ट्रोस्टैटिक्समा इलेक्ट्रोस्टैटिक्स भनेको चाहिँ स्टैटिक चार्ज स्टैटिक करेन्ट चार्ज एक ठाउँमा झुण्ड भएर बस्ने हिँडिरहने होइन जस्तो कन्डक्टरमा दौडिराख्ने खालको होइन तर एक ठाउँमा झुण्ड भएर बस्ने झुण्ड भने बुझ्छौ एउटा ग्रुपमा बस्ने So I'm getting सर हाम्रो रुटिनमा त तपाईको नेम रङ छ रहेछ सुरज संगीता मेरो नाम ठीक छ तिमीले जे बुझ्छौ त्यही नै हो तिमीले मलाई चिन्या छौ मेरो नाम विनोद भट्टराई हो सरहरुले मलाई एमबीएस सर भनेर चिनाउनुहुन्छ सो रुटिनमा एमबीएस नाम होला डोन्ट वरी इट डजन्ट म्याटर म नै हुँ तिमीले मलाई चिनिसकेका छौ मोस्ट अफ यु ओके इलेक्ट्रोस्टैटिक्स स्क्रिन ब्ल्याङ्क छ शेयर भएको छैन सर हजुर सर ब्ल्याङ्क पुरै ब्ल्याक छ I am sharing it then I have to लोडिङ स्क्रिन मात्रै आएको छ सर लोडिङ देखाइछ त्यसपछि म एक्चुअली शेयरिङ बन्द गर्छु then I will share again share screen now can you find it no sir नो सर what's the problem then सर लोडिङ देखाइरहेछ घुमाइ मात्र रहेछ घुमी मात्र रहेको छ सर then what's the problem बन्द गरे 1 मिनेट पकाए अनि इलेक्ट्रोस्टैटिक्स भने के रहेछ इलेक्ट्रोस्टैटिक भनेको स्टैटिक पोजिसनमा रहेको चार्जहरुको बारेमा डिल गर्ने एउटा एरिया हो भने करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ मोसनमा बसेको चार्जहरुको बारेमा अध्ययन गर्ने एउटा विधा हो So there are two branches of electricity. One static electricity जहाँ चार्जहरु एउटै बलको रूपमा एउटै ग्रुपको रूपमा बसिरहेको हुन्छ नम्बर 1 नम्बर 2 चार्जहरु मुभमेन्टमा बस्यो भने अब चार्ज भनेको के हो एकछिनपछि आउँला चार्जहरु मुभमेन्टमा बस्यो भने that is said to be current electricity. Okay. That was our first explanation. Then let's go for your screen on the back and pause around. Is there someone who is very much मैले शेयर गर्छु अनि त्यसपछि गर्न नपाइकन बन्द गर्छ so there is someone who is doing this type of thing. So एकजना एकदम राम्रो जान्ने व्यक्ति रहेछ असाध्यै जान्ने he is doing that type of thing here. I got the idea. Who sir? कोही होला
तिमीहरू जान्ने मध्ये एकजना धेरै जान्ने पर्यो होला। म शेयर गर्छु, गर्न नपाइकन he makes it pause. Someone is there who has this. ल त्यसै म मुखले भन्छु, तिमीहरूलाई चाहिँदैन, मुखले भन्दै जान्छु। यो भयो इलेक्ट्रोस्ट्याटिक्स को डेफिनिसन मात्रै। त्यसपछि सर एकचोटि फेरि भन्दिन न। मैले सुरु गरेँ, इलेक्ट्रिसिटीमा हामी दुई प्रकारका इलेक्ट्रिसिटीको कुरा गर्छौं। एउटा झुण्ड भएको, ग्रुप भएको, स्ट्याटिक पोजिसनमा बसेको एउटा साइडको चार्ज। सो दैट इज वन टाइप अफ चार्ज करेन्ट। अर्को होइन, चार्जहरू मुभमेन्टमा बसिरहेछ, जस्तो हामीले बत्ती बाल्ने क्रममा हाम्रो तारबाट जुन करेन्ट बहन्छ, जुन करेन्ट हिँड्छ, डाइनामिक हुन्छ। डाइनामिक भनेको मोसनमा बस्छ। So the charge which is in motion is said to be dynamic current अथवा current electricity भन्ने त्यसलाई एउटा विभागलाई। अर्को विभागमा चाहिँ त्यसरी चार्जहरू एउटा कन्डक्टरबाट अर्को कन्डक्टरमा नहिँड्ने खालको, त्यस्तो खालको चार्जलाई, जसलाई हामी रेस्टमा बसेको चार्ज पनि भन्छौं। सो रेस्टमा बस्ने चार्ज इज सेड टु बी। यस आई नो सर स्क्रिन शेयर भएको छैन। यस आई नो because some of you are doing this type of thing. I don't know who is it. त्यसैले म अहिले बोलेर मात्र गइरहेको छु, किनभने म शेयर सर एकचोटि फेरि रिजन गरौँ न। म रिजोइन पनि गरेँ, मैले पनि गरेँ। तिमी हेर, म स्क्रिन गर्न नपाइकन पज भइरहेछ कि। म जब शेयर गर्छु, शेयर 1 सेकेन्ड हुन्छ, अर्को सेकेन्डमा बन्द भइरहेछ। सो देयर इज समथिङ रङ समवेयर। मलाई म यो आयुष गौतम इज आस्किङ मी सर मिटिङ एन्ड गरेर फेरि बनाउनु न। सो नेक्स्ट मिटिङ स्टार्ट गर्ने। हुन्छ सर। फेरि S1 मा बसेको केही साथीहरूलाई प्रब्लम हुन्छ, किनभने उता तिमीहरू चाहिने कुराहरू नोट गर, सानो सानो पोइन्टहरू, अनि ठुलो क्लास नोट बनाउनलाई त म कपी नै पठाइदिँदै छु तिमीहरूलाई, जुन कपी मैले अघि तिमीहरूलाई एक लाइन भए पनि देखाउन भ्याए। त्यसपछि इलेक्ट्रिसिटी कति किसिमको हुँदो रहेछ पूजा? इलेक्ट्रिसिटी कति किसिमको हुने रहेछ? दुई प्रकारको सर। एउटालाई के भन्यो, नाम पनि भन्दै जाऊ न। एउटाको नाम डाइनामिक। डाइनामिकलाई अर्को पनि भाषामा भन्छन्, डाइनामिक भनेको करेन्ट इलेक्ट्रिसिटी। अर्को करेन्ट इलेक्ट्रिसिटी। अर्को चाहिँ इलेक्ट्रोस्ट्याटिक। इलेक्ट्रोस्ट्याटिक्स। इलेक्ट्रोस्ट्याटिक्स भनेको रेस्ट पोजिसनमा बसेको चार्जहरू जसले करेन्टको बारेमा डिस्कस गर्छ, त्यो इलेक्ट्रोस्ट्याटिक्स। जो हिँडिरहेर गर्छ त्यो करेन्ट इलेक्ट्रिसिटी। सो करेन्ट इलेक्ट्रिसिटीमा हतार नगर न, म रिपिट गरिरहेको छु, सुन्दै पनि जाऊ न। तिमीहरू बिचमा बोल्यो भने मेरो अगाडि बढ्दा पनि बढ्दैन, तिमीहरू पनि केही पनि बुझ्दैन। पहिला मैले भन्ने कुरालाई सुन्दै जाऊ, बिस्तारै जाऊ, तर कपी कलम लिएर बस। ओके सर। इलेक्ट्रिसिटी भनेको दुईटा पार्टमा जान्ने रहेछ। एउटा पार्टमा हामीले चुपचाप बसिरहेको चार्जहरूको बारेमा डिस्कस गर्छौं, रेस्ट पोजिसनमा बसेको चार्जहरूको बारेमा डिस्कस गर्छौं। रेस्ट पोजिसनमा भएका चार्जले डिस्कस गरेको इलेक्ट्रिसिटीको नाम हो इलेक्ट्रोस्ट्याटिक्स। Electrostatics is that branch of electricity in which the charge is at rest. Charge rest मा बसेकोलाई इलेक्ट्रोस्ट्याटिक्स होइन। चार्ज मोसनमा छ भने त्यसलाई डाइनामिक भन्ने वर्ड पनि राख्न मिल्छ। डाइनामिक भनेको हिँडिरहेको, डुलिरहेको। If charge is moving, then we say such type of electricity as current electricity. So you have one इलेक्ट्रिसिटी भन्ने च्याप्टर। त्यो इलेक्ट्रिसिटीको दुईटा एरिया हुँदो रहेछ। मेरो एउटा एरियामा चुपचाप बस्ने खालको चार्ज, that we call it as Pooja said, this is said to be electrostatic, while the other one in which there is the flow of charge, where there is the motion of charge, where there is the dynamics of charge, dynamic motion जे भने पनि एउटै हो शब्द। सो मोसनमा भएको चार्जहरूको बारेमा अध्ययन गर्ने विधालाई करेन्ट इलेक्ट्रिसिटी,
होइन चुपचाप कोठामा बसिरहेको खालको एउटा कन्डक्टरमा बसिरहेको खालको या इन्सुलेटरमा बसिरहेको खालको चार्जको कुरा गर्यौं भने दैट इज सेड टु बी इलेक्ट्रोस्टैटिक सो देयर आर टु ब्रान्चेस अफ इलेक्ट्रिसिटी पहिलो सेन्टेन्स यो बुझ्यो अघि मलाई कसले सोधेको थियो सर एकचोटि फेरि भनिदिनु भनेको त्यसले बुझ्यो कि बुझेन त्यो भाइले बुझ्यो सर बुझ्यो यसलाई भन्छन् इलेक्ट्रिसिटीको दुईटा ब्रान्चको कुरा गरे मैले फिजिक्स भित्र एउटा इलेक्ट्रिसिटी भन्ने च्याप्टर छ एउटा मेकानिक्स भन्ने च्याप्टर छ एउटा हिट भन्ने च्याप्टर छ अहिले तिमीहरूले गरिरहेको मेकानिक्स भन्ने च्याप्टर एउटा सरले पढाइराख्नु भएको छ हिट भन्ने च्याप्टर अर्कै सरले पढाइराख्नु भएको छ इलेक्ट्रिसिटी चाहिँ तिमीहरूसँग म छलफल गर्दैछु ओके दैट इज द फर्स्ट पार्ट देन सेकेन्डली चार्ज के हो त त्यसो भए अब चार्ज त मैले भने चार्ज के हो भने जुनसुकै करेन्ट भनेको चाहे त्यो इलेक्ट्रोस्टैटिक करेन्ट भन अथवा डायनामिक करेन्ट भन चुपचाप बसेको करेन्ट भन अथवा हिँडेको करेन्ट भन हिँडेको करेन्ट भने पनि चुपचाप बसेको करेन्ट भने पनि यो करेन्ट भनेको चार्ज पर युनिट टाइम हो जस्तो भेलोसिटी भनेको डिस्टेन्स पर युनिट टाइम थियो चार्ज भनेको करेन्ट भनेको चार्ज पर युनिट टाइम हो त्यसले चार्ज के रहेछ त अब नाउ यु हैव गट द आइडिया आई करेन्टलाई हामी आईले रिप्रेजेन्ट गर्छौं आई भनेको मैले भर्खरै भनेको डेफिनिसनले के भन्यो आई इज इक्वल टु चार्ज पर युनिट टाइम दैट मीन्स आई इक्वल टु Q upon T, Q being the charge. Are you getting me? So I current भनेको charge upon time हुने रहेछ. I current भनेको charge upon time. बुझ्छ? So I current is charge upon time. Then what is charge? अब charge भनेको के त? I equal to Q by T तिमीले लेख्यौ त्यसो भए Q के हो त सलिन मलाई हेल्प गर त if you can write I equal to Q by T then what is Q It is time into time correct so Q भनेको त I र T को प्रोडक्ट रहेछ भनेको त्यसपछि चार्जलाई कसरी डिफाइन गर्ने त इट इज द प्रोडक्ट अफ करेन्ट एन्ड टाइम इन अ सर्किट भनेको कनेक्सन भएको ठाउँमा करेन्ट र टाइमको प्रोडक्टलाई हामी चार्ज भन्ने रहेछौं सो चार्ज इज डिनोटेड बाइ क्यू चार्ज इज इक्वल टु आई इन्टु टी लेखिरहेछौ है तिमीले दिपेश Yes, sir. लेखिरहेछ गुड सो Q इज इक्वल टु I इन्टु टी हुँदो रहेछ त्यसपछि कसैले तिमीलाई सोध्यो चार्ज के हो भन्यो भने के भन्छौ इट इज द प्रोडक्ट अफ करेन्ट एन्ड टाइम अब त्यसपछि यसको युनिटको कुरा गर्नु पर्यो युनिट भने थाहा छ नि तिमीलाई जस्तो हामीले केही पनि नापहरू नाप्यौं भने त्यसलाई युनिट नभनिकन फिजिक्सले अर्थ लगाउँदैन जस्तो 1 किलोग्राम भनेन भने मास बुझिदैन एक मात्र भनेर त बुझिदैन नि या एक मात्र भन्यो भने लेन्थ थाहा पाइदैन 1 मिटर भन्नु पर्यो एक मात्र भनेर समय थाहा पाइदैन 1 सेकेन्ड भन्नु पर्यो 1 घण्टा भन्नु पर्यो 1 मिनेट भन्नु पर्यो केही न केही त भन्नु पर्यो सो द युनिट शुड बी देयर फर चार्ज अनि चार्जको युनिट चाहिँ हामीले अस्ति पनि भनेको थिएँ मैले यो मेजर युनिट हो यसको कुलम चार्जलाई विशेष गरी कुलममा मेजर गरिन्छ जस्तो तिमीलाई चामल भन्यो भने 1 किलोमा पनि मेजर गर्न मिल्छ राइस भन्यो भने 1 किलोमा पनि मेजर गर्न मिल्छ 1 मानामा पनि मेजर गर्न मिल्छ 1 मनमा पनि मेजर गर्न मिल्छ 1 पसर यसरी के हातमा मात्र राखेर पनि गर्न सकिन्छ 1 मुठी पनि भन्न सकिन्छ मेजरमेन्ट गर्ने त धेरै तरिका छन् त्यो मध्येमा स्ट्यान्डर्ड युनिट के हो त स्ट्यान्डर्ड युनिट हो चार्जको कुलम COULOMB कुलम भनेको चार्जको स्ट्यान्डर्ड युनिट हो त्यो चार्जको स्ट्यान्डर्ड युनिटलाई कुलम भनिन्छ भने त्यस्तै अघि मैले मुठी भनेको पनि चामलकै युनिट बताएँ
किलोग्राम पनि बताएँ, ग्राम पनि बताएँ, एक पाथी या एक माना भनेको पनि बताएँ। त्यहाँबाट नि भन्न पुगेन भने एक बोरा भन्न पनि मिल्छ, तर त्यो बोराभित्र कति छ भन्ने कुरा थाहा हुँदैन सजिलोसँग। मैले यत्रो मात्र बोरा देखाएँ अथवा यत्रो बोरा देखाएँ, तिमी अन्दाज त गर्न सक्छौ तर एक्ज्याक्ट भन्न सक्दैन। किलोग्राम भन्यो भने एक्ज्याक्ट हुन्छ, त्यसैले त्यसलाई हामीले स्ट्यान्डर्ड युनिटको रूपमा प्रयोग गर्छौँ। त्यसैले एसआई युनिट भनेको स्ट्यान्डर्ड सिस्टम अफ युनिटमा चार्जलाई हामी कुलममा मेजर गर्छौँ। तर एसआई मात्र होइन, सिजिएसमा पनि मेजर गरेको नाम चाहिँ थाहा पाइराख्नुपर्छ। धेरै प्रयोग हुँदैन तर थाहा चाहिँ पाइराख्नुपर्छ। जस्तो मुठी भनिराख्नु पर्दैन, किलोग्राम भने पुग्छ भनेको जस्तो सेन्टिमिटर या 1 इन्च या एउटा मान्छे बराबरको लेन्थ भनिराख्नु पर्दैन नि, मिटरमा भने पुग्छ। त्यसै गरी स्ट्यान्डर्ड युनिट भयो कुलम, तर अरू पनि युनिट हुन्छन्। सिजिएस युनिट तिमीले मेकानिक्समा पढिरहेछौ होला या पढिसक्यौ होला। सिजिएस युनिटमा यसलाई मेजर गर्ने युनिट हो स्ट्याट युनिट, स्ट्याट कुलम, एसटीएटी स्ट्याट कुलम। कुलम भनेको एसआई युनिटमा, स्ट्याट कुलम भन्यो भने यो सिजिएस युनिटमा। करेन्टलाई चाहिँ नाप्ने तरिका भयो। यो भयो चार्जको डेफिनिसन, चार्जको युनिट। ओके, अब अर्को पार्टमा जाउँ। त्यसभए भनेको पनि स्ट्याट कुलम नै हो यस्तो। के भाउ फेरि दोहोऱ्याउ त। ESU भनेको पनि स्ट्याट कुलम नै हो यस्तो। यसलाई इलेक्ट्रोस्ट्याटिक युनिट भन्छन्, स्ट्याट कुलम नै भन्छन्। मैले अस्ति तिमीहरूलाई दिएको स्लाइडमा मैले धेरै थरीको युनिटहरू बताइदिएको थिएँ, तर अहिले मैले अब कन्सन्ट्रेट गर्दै जान्छु। पहिलो कुरा मैले चार्जलाई डिफाइन गरेँ, चार्ज करेन्ट इलेक्ट्रिसिटीको दुईटा ब्रान्च बताएँ। त्यसपछि इलेक्ट्रोस्ट्याटिक्सतिर पस्न खोज्दैछु, त्यसमा म युनिटमा पुगेँ, चार्ज भनेको के हो डिफाइन गरेँ। अब त्यही इन बिट्विन तिमीलाई मैले इलेक्ट्रोन भनेको के भनेर बताउनु पर्यो। सो यु नो फ्रम केमिस्ट्री द्याट every atom consists of numbers of proton, numbers of electron, र सेन्टरमा अर्को चीज पनि हुन्छ जसलाई न्यूट्रोन भन्छन्। केमिस्ट्री चाहिँ धेरै पढ्नु पर्दैन तर कुरा बुझिराख। सो एटमको सेन्टरमा हुने पार्टलाई हामीले एटमको सेन्टरलाई हुनेलाई न्यूक्लियस भन्ने गर्छौं। न्यूक्लियसमा के हुन्छ त? यु आर भेरी फेमिलियर विथ दिस वान अशोक। न्यूक्लियसमा के हुन्छन्? एटमको न्यूक्लियसमा केही पार्टिकलहरू हुन्छन्, केही चीजहरू हुन्छन्। अशोक भन त के हुन्छन् न्यूक्लियसमा सर? यस, न्यूक्लियसमा प्रोटोन हुन्छ एउटा, अर्को न्यूट्रोन हुन्छ। अरू पनि चीज हुन्छन्, अरू पनि चीजलाई अहिले नपढौँ। अहिले हामीले तिमीले जे बुझ्या छौ त्यहाँबाट मात्र सुरु गरौँ। न्यूक्लियसमा दुईटा चीज हुने रहेछ, एउटा प्रोटोन एउटा न्यूट्रोन। अनि न्यूक्लियसको बाहिर जहाँ सेल भन्ने गरेका छौ तिमीहरूले, सेलमा अरू के चीज हुन्छन् त? इलेक्ट्रोनहरू हुन्छन्। सो देयर आर 3 फंडामेंटल पार्टिकल्स of an atom. One is said to be proton, one is said to be neutron, one is said to be electron. अरू एन्टी पार्टिकल का कुराहरू म अहिले गर्दिन, 12 मा मात्रै पढ्ने, मोडर्न फिजिक्समा पढ्नुपर्छ। तर त्यो तीनटा मध्येमा न्यूक्लियस भनेको सबभन्दा कोरमा, अब्जेक्टको एटमको सबभन्दा कोरमा हुने चाहिँ न्यूट्रोन र प्रोटोन रहेछ। त्यहाँ न्यूट्रोन भनेको चार्जलेस पार्टिकल हो। फेरि न्यूट्रोन इज itself is a chargeless particle. त्यसभए चार्ज भएको पार्टिकल त कि प्रोटोन हो कि इलेक्ट्रोन हो। सो प्रोटोन जति कहाँ हुन्छ? न्यूक्लियसमा। इलेक्ट्रोन जति कहाँ बस्छ? बाहिर घुमेर बस्छ। त्यो बाहिर घुम्ने इलेक्ट्रोनहरुको चार्ज कस्तो थियो? पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। इलेक्ट्रोनहरु negatively charged particle, they will be revolving round the nucleus in different orbits. You know that orbit का कुराहरु सबै तिमीहरुलाई थाहा छ। अनि त्यसका अर्बिटल का कुराहरु पनि केमिस्ट्रीमा पढ्छौ। तर अहिले के बुझ? बीचमा कोरमा चाहिँ पोजिटिभली चार्ज पार्टिकल प्रोटोन बस्दो रहेछ। तर छेउछेउमा त्यो कोर भन्दा बाहिर त्यहाँ चाहिँ नेगेटिभली चार्ज पार्टिकल बस्दो रहेछ। हो त्यही नेगेटिभली चार्ज पार्टिकल जसको नाम हो इलेक्ट्रोन। Those electrons will move from one place to another during the collision. जब हामीले कोलाइड गराउँछौं या रबिङ गराउँछौं
एक अर्को मेटेरियल माथि घुमाउँछौँ रगड्छौँ त्यो बेलामा त्यो इलेक्ट्रोनहरू जसलाई फ्री इलेक्ट्रोन पनि भन्छन् ती इलेक्ट्रोनहरू फुत्त एउटाबाट अर्को चिजमा जान सक्दैन सर्न सक्दैन भाग्न सक्दैन जब एउटा इलेक्ट्रोन एउटा ठाउँबाट अर्को ठाउँमा जान्छ त्यो ठाउँमा इलेक्ट्रिकल्ली उसले नेगेटिभ चार्जलाई घटाइदिन्छ जस्तो म एक्जाम्पल दिन्छु तिम्रो खल्तीमा प्रोटोन र पोजिटिभली चार्ज पार्टिकल प्रोटोन जति त्यसको नम्बर छ मान्यौ 10 तिम्रो एउटा पकेटमा 10 वटा प्रोटोन छ अर्को पकेटमा कतिवटा इलेक्ट्रोन हुनुपर्छ एउटा पकेट 10 वटा प्रोटोन छ अर्को पकेटमा 10 वटा इलेक्ट्रोन हुनुपर्छ नत्र तिमी न्यूट्रल हुनै सक्दैनौ सो एनी एटम इज इन अ फ्री स्टेट it will consist of the same number of charge positively same number of charge negatively no negative र positive बराबर हुनुपर्छ भनेको मेरो दुईटा हातमा दुईटा पकेटमा पोजिटिभ नम्बर र नेगेटिभ नम्बर बराबर हुनुपर्छ तर बाइ चान्स मसँग मेरो अहिले भर्खर बाबुले नजिकमा आएर एउटा नेगेटिभ चार्ज फुत्त बोकेर गइदियो भने मसँग पोजिटिभ चार्ज बढी हुन्छ कि नेगेटिभ चार्ज पोजिटिभ चार्ज बढी हुन्छ यस इफ आई ह्याभ पोजिटिभ चार्ज बढी नम्बरमा छ भने आई सुड से आई एम पोजिटिभली चार्ज र भाइले अहिले नेगेटिभ चार्ज बोकेर दौड्यो सो ही विल बी नेगेटिभली चार्ज सो देयर आर टू एटम्स one will be positively charged one will be negatively charged कुन कन्डिसनमा if that electron gets evolved from one to other एउटाबाट अर्कोतिर दौड्यो भने सो इलेक्ट्रिकल्ली न्यूट्रल हुनुपर्ने एटम यो पोजिटिभ हुन सक्दो रहेछ यो नेगेटिभ हुन सक्दो रहेछ कन्डिसन के थियो इलेक्ट्रोन फुत्त एक ठाउँबाट अर्को ठाउँमा दौडिनु पर्छ सो इलेक्ट्रोन यदि भाग्यो इलेक्ट्रोन एउटा ठाउँबाट अर्को ठाउँमा गयो जसमा इलेक्ट्रोनको कमी भयो त्यसलाई भन्ने पोजिटिभली चार्ज पार्टिकल पोजिटिभली चार्ज होइन इलेक्ट्रोन बढी भएर आयो भने देन इट इज सेड टु बी नेगेटिभली चार्ज सो देयर आर टू प्रोसेस अफ चार्जिङ बाइ इन्डक्सन अब यहाँ मैले इलेक्ट्रोन भन्ने नाउँ दिइरहेको छु इलेक्ट्रोनको युनिट बताऊ इलेक्ट्रोनको अमाउन्ट बताऊ त कति चार्ज हुन्छ एउटा इलेक्ट्रोनमा द्याट इज अल्सो वी हेभ डन एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ त charge of one electron can anyone tell me Ayush Gautam yes sir एउटा इलेक्ट्रोनको चार्जको क्वान्टिटी कति हुन्छ बाबु यो चाहिँ तिमीले मेमोराइज पनि गर्नुपर्छ one electron how much charge is there in one electron 1.6 into 10 to the power minus 19 coulomb. Very good. So one electron is always be said that there are 1.6 into 10 to the power minus 19 coulomb. But minus 19 छ थोरै छ त्यो चाहिँ बुझिराख भनेको इलेक्ट्रोनमा हुने चार्ज थोरै छ धेरै थोरै छ minus 19 भनेको तर छन त छ सो इलेक्ट्रोनको चार्जलाई हामी फन्डामेन्टल युनिट अफ चार्ज भन्छौं त्यो इलेक्ट्रोन भनेको 1.6 into 10 to the power minus 19 coulomb हुँदो रहेछ भयो 1 coulomb मा कतिवटा इलेक्ट्रोन हुन्छ होला त त्यसबे in 1 coulomb how many electrons are there now you calculate it Sandesh Dulal Yes sir. ल अब तिमीले मलाई बताइदिनु पर्यो 1 coulomb चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ तिमीले कुरा बुझिसक्यौ एउटा इलेक्ट्रोनको चार्ज हो 1.6 into 10 to the power minus 19 coulomb as I said then how many electrons are there in 1 coulomb So 1.6 into 10 to the power minus 19 coulomb. त्यो त एउटा इलेक्ट्रोनको चार्ज भयो मेरो क्वेशन तिमीले अलि बुझेनौ 1 coulomb चार्जमा मसँग एउटा भाँडो छ बाल्टी छ त्यो बाल्टीमा कतिवटा इलेक्ट्रोन हुन्छ होला सोधेको त्यो हो नि त एउटा बाल्टी त्यो बाल्टीमा अहिले मैले भने 1 coulomb पानी छ अब मेरो क्वेशन बुझ है एक बाल्टी पानीमा in one balty of pani in one bucket of pani एउटा भाइले आन्सर दिया छ it was solid he said 6.25 into 10 to the power
20 minus 20. I don't think it is the correct answer. Salin. मेरो क्वेशन फेरि बुझ्छु न, म यहाँ अहिले चिया खाँदैछु, यो एउटा एक थोपा चियाको चार्ज 1.6 10 to power minus 19 कुलम हो र मैले एकचोटि चिया पिएँ भने एक चम्चा चिया पिउँछु, कतिवटा त्यस्ता इलेक्ट्रोनहरू खान्छु त? So just understand it. One electron is 1.6 10 to power minus 19 coulomb. त्यसभए 1 coulomb भनेको reciprocal of that one electronic charge, reciprocal of one electronic charge. त्यो भनेको के त? Reciprocal of one electronic charge भनेको 1 upon 1.6 10 to power minus 19 coulomb हुनु पर्यो. Then I get the correct answer. Now I am getting it from Himal Rai and also from Abhishek Subedi, Anuj. They are writing me the correct answer. It should be 6.25 into 10 to power 18 electrons. So in 1 coulomb charge, there are that many numbers of electrons. So in one chamcha of water, यति थोपा पानी हुन सक्छ, क्याल्कुलेट गर्न सकिन्छ नि यदि हामीलाई एक थोपाको भ्यालु थाहा छ भने. सिमिलरली एउटा इलेक्ट्रोनको चार्ज हो 1.6 10 to power minus 19 coulomb. That means 1 coulomb consists of 1 upon 1.6 10 to power minus 19 coulomb. That means there are 6 point something into 10 to power 18 numbers of electron in 1 coulomb of charge. यो चार्ज को अर्को डेफिनेसनमा अर्को तिमीहरुलाई मैले बताइरहेको छु. कन्डक्टर के हो? कन्डक्टर, रितिका, what is a conductor? Ritika. Conductor are those substances which do not allow electricity to flow through it. कन्डक्टरले एलो गर्दैन? Sir, allow garsa. अनि उल्टो नभन नि त. So conductors are those materials in which which allows the flow of electron or flow of charge to pass through it. त्यही मेटेरियलबाट इलेक्ट्रोनलाई हिँड्न दिन्छ भने त्यसलाई भन्नु पर्यो कन्डक्टर. यदि दिदैन भने yes of course as she said it should be, यसको नाम के थियो नि? Insulator. Insulator. So insulator अथवा नन कन्डक्टर भनेको त्यस्तो मेटेरियल हो जहाँ इलेक्ट्रिसिटीलाई मुभ गर्न दिदैन, चार्जलाई हिँड्न दिदैन. हिँड्न दिन्छ भने दे आर सेड टु बी कन्डक्टर. अब यो दुईटा बाहेक मैले तिमीहरुलाई अस्ति नभनिदिएको अर्को एउटा पनि सब्स्टेन्स हुन्छ, त्यसको नाम हो सेमी कन्डक्टर. लेखिराख SEMI, सेमी कन्डक्टर, सेमी कन्डक्टर. So semiconductors are those materials. Semiconductors are those materials whose properties lie in between that of conductor and insulator. Conductor र non-conductor या conductor र insulator को property को बीच में पर्ने खालका material लाई भनिन्छ semiconductor. So there are 3 types of conducting materials. One, perfectly conducting, just like conductor baniyo. One, perfectly non-conducting, just like insulator baniyo. एउटा चाहिँ हुन्छ कुनै बेलामा conductor को काम गर्ने, कुनै बेलामा insulator को काम गर्ने. And the such type of materials are said to be semiconductors. So material 3 किसिमको हुँदो रहेछ. Conductor very सजिलो conduct गर्ने. नन कन्डक्टर त्यो पनि सजिलो कन्डक्ट नगर्ने. नन कन्डक्टर नभनेर इन्सुलेटर पनि भन्न मिल्छ. अनि तेस्रो चाहिँ कहिले कन्डक्टरको काम गर्ने, कहिले इन्सुलेटरको काम गर्ने. अब त्यसको लागि टेम्परेचर बढाइदिए कन्डक्टरको काम गर्ने, टेम्परेचर घटाइदियो भने नगर्ने. अथवा करेन्ट अथवा फिल्ड लगाइदियो भने गर्ने, नभए नगर्ने. यस्तो हुन्छ नि. तिमीलाई गाली गर्यो भने पढ्ने, नभए नपढ्ने. तिमीहरु सेमी पढाइको मान्छे पर्यो. कोही हुन्छन् तिमीहरुकै क्लास भित्र आफै पनि पढ्दै जाने. अर्को हुन्छ सरले जति भने पनि सुनेको सुनै मात्र गर्ने, सोधेको बेलामा नबोल्ने. यस्ता पनि हुन्छ. So there are 3 types of material. One is
यो करेन्टको आधारमा भनेको मैले फेरि तिमीले हिटको आधारमा अथवा अरू प्रपर्टीको भने होइन कन्डक्टिङ प्रपर्टी कसैको कन्डक्ट गराइराख्ने खालको हुँदो रहेछ दे आर सेड टु बी कन्डक्टर कहिले गर्ने कहिले नगर्नेलाई सेमी कन्डक्टर गर्दै नगर्नेलाई इन्सुलेटर या इन्सुलेटरको अर्को नाम हो नन कन्डक्टर एज वेल सो देयर आर 3 टाइप्स अफ मेटेरियल्स ओके त्यसपछि अर्को एउटा मैले अस्तिदेखि भनिआएको कुरा हो म आज रिपिट गर्दैछु 1 सेकेन्ड अब गर्दिन नि फेरि यसपछि यो मेरो अन्तिम रिपिट गराइ हो यो हो चार्जको प्रपर्टीहरू चार्जका प्रपर्टीहरू कसैले मलाई खुर्र बताउँछ कि सुमित्रा कठायत Yes, sir. कति किसिमको चार्जको प्रपर्टीको बारेमा थाहा छ तिमीलाई 1 2 3 4 5 के थाहा छ भने भनिहाल त हामीसँग टाइम छैन बाँकी Charge मलाई property. अर्को क्लास पनि छिर्नु छ भन्दै जाऊ त कति किसिमको चार्जको बारेमा थाहा छ तिमीलाई कपी नपल्टाइकन भन न यो त मनमै याद भइहाल्छ नि हाउ मेनी टाइप्स अफ चार्ज डु यु नो सुमित्रा Electrostatic and dynamics. no positive and negative charges there are only 2 types of charge positive and negative Yes. अरूलाई गर्नु परेन सो वी विल स्टप हियर म तिमीहरूलाई यो नयाँ नोट पठाउँदै छु त्यो नयाँ नोट चाहिँ ह्यान्ड रिटन नोट छ यु विल गेट इट Okay, बाइ sir. दिस इभिनिङ Okay, sir. Thank you, sir. Okay, sir. नेक्स्ट क्लास थ्यांक यू Bye bye, sir. Thank you, sir. Bye bye. Bye, sir. Thank you, sir. Bye-bye, sir. Have a nice day. Thank you, sir. Have a good day. Bye, sir.